आम नागरिकको म सामान्य आम नागरिकको हैसियतले अथवा किसानको छोरोको हैसियतले चाहिँ के भन्छु भने सरकारले मूल्य नियन्त्रण गर्नका लागि चाहिँ सबभन्दा पहिले बिचौलियाहरू रोक्नु पर्यो, बिचौलियालाई रोक्नु पर्यो, किसानलाई प्रायोरिटी दिनु पर्यो, अनि त्यसपछि सरकारमा बस्ने, सरकारको नेतृत्व गर्ने अनि सरकार सञ्चालन गर्नेहरूले पनि निगरानी बढाउनु पर्यो, र विभिन्न संस्थाहरू छन् त्यसले पनि निगरानी बढाउनु पर्यो, त्यस कारणले मूल्य नियन्त्रण हुन्छ। नत्र भने माथि बस्ने अनि माथिका तल्लो लेभललाई नहेर्ने भइसकेपछि, किसानलाई नहेरिसकेपछि बिचौलियाहरूलाई चाहिँ खुल्लम खुल्ला छ, किसानलाई छैन, माथिकालाई छैन, तब बिचका हामी आम नागरिक चाहिँ मार्कामा छौँ। त्यसो मूल्य नियन्त्रण गर्नलाई सरकारको र बिचौलियाहरूको बिचको समन्वय तोड्नलाई सरकारले आफैले प्रयत्न गर्नुपर्छ। महँगी नियन्त्रणको लागि त सबैभन्दा पहिला त हामीहरूको जतिजना पनि हेडहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो व्यवहार सुधार्नु पर्यो र उहाँहरूले देशको लागि केही गर्छु भन्ने मौखिक मात्र नभएर उहाँहरूले गरेर देखाउनु पर्यो क्या। तपाईँको भन्न त जे पनि भन्नुहुन्छ नि तर कार्यान्वयनमा अहिलेसम्म केही पनि भएको छैन, केही पनि गर्न सक्नु भएको छैन। एउटा त्यो गर्नु पर्यो, अर्को चाहिँ तपाईँको हाम्रो छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध राम्रो बनाउनु पर्यो। अब तपाईँको एउटाको सरकार आउँदा भारत पक्ष, अर्कोको सरकार आउँदा चीन पक्ष, यो हुनु भएन कि। हामीहरू भनेको हाम्रो देश हो, हाम्रो देशलाई हामीहरूले कसरी चलाउने भनेर हामीहरूले आफै निर्णय लिने हो, अरूको निर्णयमा चल्ने होइन हामीहरू। सबसे पहिले त तपाईँको चुहाट रोक्नु पर्यो, अनि यो आयल निगमबाट चाहिँ हुने सबै त्यो बोनसहरू, कर्मचारीले खाने बोनसहरू, त्यसलाई चाहिँ रोक्नु पर्यो, नियन्त्रण गर्नु पर्यो। पहिला सरकारले त त्यस्तोमा चाहिँ पनि आगमन गरेर चाहिँ समातेर लगेको चाहिँ मैले पनि देखेको छु होइन। अहिले चाहिँ त्यस्तो छैन, अब आलु अब त्यस्तोमा चाहिँ आगमन आएर चाहिँ त्यस्तो चाहिँ सरकारले गर्यो भने अझै राम्रो होला हाम्रो नेपाल। मैले एउटा सुनेको थिएँ आजभन्दा चाहिँ कालीबाटमा 1,00,000 रुपियाँ लिएर त्यहाँ काली के अरे पाहाडबाट लिएर जस्तो काभ्रेबाट पानबाट लिएर आउँछ नि त्यो तरकारी चाहिँ मतलब त्यहाँ त्यहाँ राति बिहा बिहान 3 बजी ल्यायो भने जस्तो एकजनाले चाहिँ 1,50,000 गर्यो, अर्कोले 1,00,000 रुपियाँ लिएपछि त्यो 2,00,000मा बिक्री भएको छ। त्यस्तो छ क्या बिचौलियाहरूको त्यहाँ। अब देशै बिचौलियाहरूको छ होइन। अनि त्यसपछि फेरि अर्को कुरो, सरकारले एउटा कृषिजन्यलाई त्यो एउटा प्रवर्धन गर्नुपर्नेमा यो बिचौलिया, जबसम्म बिचौलियाको चाहिँ यो बिक्री चाहिँ हट्दैन तबसम्म चाहिँ यो मिल्ने बित्ती जनताले चाहिँ खाइ के अरे बिहोरिरहनु पर्दछ।